ओके डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर निरन महर्जन प्लास्टिक सर्जन हुनुहुन्छ। उहाँले चाहिँ धेरैको सुन्दरतालाई निखार ल्याइदिनु भएको छ। कसैको अङ्ग जन्मजात रूपमा बिग्रिएको छ या जन्म पश्चात पनि विभिन्न कारणले गर्दाखेरि बिग्रिएको छ भने उहाँले बनाउनु भएको छ र हाल उहाँ वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँसँग हामी आज अलिकति यो प्लास्टिक सर्जरीको विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, जस्तो प्लास्टिक सर्जरी मार्फत चाहिँ आफ्नो शरीरलाई राम्रो बनाउनको लागि नाक ठुलो छ या बिग्रिएको छ भने सानो बनाउन सकिन्छ, मिलाउन सकिन्छ, आँखा पनि मिलाउन सकिन्छ, मुख र ओठ जुनसुकै अङ्ग पनि मिलाउन सकिन्छ भन्ने गरिन्छ। यहाँले अहिलेसम्म कति पेसेन्टको के मिलाउनु भएको छ? अब फ्रेङ्कली भन्नुपर्दाखेरि हामी अहिले ट्रमा सेन्टर वीर अस्पतालमा धेरै चाहिँ प्लास्टिक सर्जरीमा चाहिँ दुईवटा विधा हुन्छन्। ब्रोडली भन्नुपर्दाखेरि एउटा रिकन्स्ट्रक्टिभ भन्छौँ, एउटा कस्मेटिक पार्ट भन्छौँ। रिकन्स्ट्रक्टिभ भन्नाले सामान्य रूपले निको नहुने घाउहरूलाई चाहिँ निको कसरी बनाउने भन्ने पद्धति हो पनि। कस्मेटिक तपाईँले भने जस्तो राम्रो चिजलाई अझ राम्रो या त अलिक बिग्रेको चिजलाई चाहिँ राम्रोतिर नर्मलतिर चाहिँ ल्याउने कुराहरू हुन्छन्। अब त्यो गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ अब जानै पर्दाखेरि अनुहारकै कुरा हुन्छन्। अब अनुहारमा पनि कसैलाई नाक मिलाउनु पर्ने छ भने त्यो गर्दाखेरि चाहिँ हामीले ओपन र क्लोज सिस्टमहरू हुन्छन्। धेरैजसो अब यो इएनटी सर्जनहरूले पनि गर्नुहुन्छ भने प्लास्टिक सर्जरीको थ्रुबाट पनि हुन्छ। र आँखाकै कुरा या त उमेर ढल्किँदै गइसकेपछि जुन चाउरीपनहरू आउँदै जान्छ त्यसलाई चाहिँ हटाउने तरिकाहरू हुन्छन्। कुनै चाहिँ तपाईँको अपरेसन गरेर, कुनै चाहिँ बिना अपरेसनको, जस्तै फिलरहरू भन्छौँ, अरू चिजहरू नयाँ चिज आएको भने चाहिँ फ्याट आफ्नै शरीरको बोसोलाई चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको दागहरूमा या त खाल्दो गएको ठाउँमा चाहिँ माथि पुर्दै ल्याउने तरिकाहरू तिनीहरू छन् भने अब कसैलाई ओठ्न मन नलाग्ला त्यसलाई मोटो बनाउने, पातलो बनाउने त्यो तरिकाहरू आफ्नो छन्। तर बुझ्नुपर्ने कुरा के त भन्दाखेरि जुन हाम्रो अधिकांश नेपालीले बुझेको प्लास्टिक सर्जरी भनेको चाहिँ दाग रहित, त्यो जुन रहित भन्ने शब्द चाहिँ गलत हो। यसमा दाग हुन्छ तर नदेखिने ठाउँमा हुन्छ। यानि कि अपरेसन गर्दाखेरि दाग चाहिँ सकेसम्म झट्ट हेर्दाखेरि चाहिँ नदेखोस् त्यस्तो रूपमा चाहिँ हामीले राखेको हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ टाढाबाट हेर्दाखेरि चाहिँ चेन्ज त भएको छ तर दाग देखिन्छ। दाग चाहिँ हुन्छ तर झट्ट देखिन्छ। डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो नि, जस्तो शरीरमा भएको बोसोलाई नै प्रशोधन गरेर चाहिँ गरिने भनेर भनिसकेपछि त कसैको अङ्ग बिग्रेको छ भने त्यो मानिस चाहिँ अलिक मोटो हुनुपर्ने रहेछ, बोसोयुक्त मानिस हुनुपर्ने रहेछ, होइन? होइन, बोसो त तपाईँको जस्तै लिन पर्सनमा पनि हुन्छ, तर निकाल्नको लागि त फेरि अब त्यो मात्रा चाहिएला नि त। होइन, अब त्यो त तपाईँले कति गर्ने भन्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि थोरैको लागि तपाईँको थाइहरूको पार्टहरू पनि हुन्छ या त एब्डोमेनहरू पेटहरूबाट पनि हुन्छन्। अब कतिलाई चाहिँ के थाहा मोटो भएको छ भने अब त्यसलाई दुब्लाउन पऱ्यो। अब डाइटिङ गर्दा गर्दा थाकेको छ भने तपाईँको अब बोसोलाई तुरन्तै निकाल्ने तरिका भनेको चाहिँ लाइपोसक्सन भन्छौँ। त्यो गरेर चाहिँ तपाईँको बोसो निकाल्न सकिन्छ। तर निकालिसकेपछि फेरि तपाईँले डायटलाई चाहिँ मेन्टेन राख्नुहुन्न भने अब फेरि डिपोजिसन त सुरु हुन्छ। एक्स्ट्रा तपाईँले राख्नुहुन्छ त्यो एक्स्ट्रा चिज त शरीरले त जम्मा गर्ने नै हो। डाक्टर साहब, अनि अर्को कुरा जस्तो अघि यहाँले जुन रिङ्कलको कुरा गर्नुभयो नि, फेस रिङ्कल हुन्छ र त्यसलाई रिकभर गर्नको लागि पनि यो सर्जरी मार्फत हुन्छ भनेर, त्यो सर्जरी कति समयसम्म टिक्छ? जस्तो एज हुँदै गइसकेपछि मान्छेको स्वत रूपमा नेचुरली त्यो रिङ्कल त बस्ने नै भयो नि त, होइन? जस्तै अब युथमा यानि कि यङ फेजमा जति तपाईँको छालाको चमक र जति तपाईँको स्ट्रेन्थ हुन्छ त्यो बिस्तारै लुज हुँदै जान्छ विथ एज चाहिँ पातलो पनि हुँदै जान्छ। प्लस जाँदै गएको क्रमले गर्दाखेरि चाहिँ अब तपाईँले गरेको जुन अपरेसनहरू हुन्छन्, अब सपोज मेरो आज यो तल झरेको छ, म यो माथि सारौँला, अपरेसन गर्दाखेरि यो माथि सारौँ, तर विथ एज त मेरो फेरि पनि तपाईँको यो लुज हुँदै जाने हो। त्यो गर्दाखेरि चाहिँ फेरि तपाईँको पुनः चाहिँ दोहोरिन सक्छ। तर अहिलेको स्थितिमा चाहिँ तपाईँले त्यसले गर्दाखेरि गाह्रो बनाइरहेको छ भने चाहिँ त्यो चाहिँ तपाईँको तुरन्तै जाने भयो। अब कसैजनाको चाहिँ चाउरीपन धेरै नै छ भने बटक्स लगाउने पनि भन्छन्। त्यो भनेको चाहिँ त्यहाँको मांसपेशीहरू, जस्तै तपाईँले निधार खुम्चाउनुहुन्छ भने त्यसमा तपाईँको निधारमा खुम्चिएको देखिन्छ। तर यदि तपाईँले यो माथि निधारलाई नै खुम्चाउन सक्नु भएन भने तपाईँको यो चाउरीपन त देखिँदैन। त्यस्तो बेलामा चाहिँ हामीले रगतको नलीमा नपर्ने गरी त्यो मासुलाई चाहिँ लट्याइदिने हो भने तपाईँको त्यो चाउरीपनहरू चाहिँ देखिँदैन। तर कति समयसम्म रहन्छ, त्यसले साइड इफेक्ट गर्छ कि गर्दैन भन्ने कुरा होला नि त। सबैको साइड इफेक्ट त हुन्छ, हुँदैन नै भन्न चाहिँ मिल्दैन। तर यदि तपाईँ रिस्क फ्याक्टर लिनुपर्छ। रिस्क फ्याक्टर त जे कुरामा पनि हस्पिटलले या बिरामीले दुवैजनाले लिनुपर्छ।
ओके रेडी हुनु पर्यो होइन मेन्टली मेन्टल्ली रेडी कन्सेन्ट हुनु पर्यो दुवैतर्फ उठाउनु पर्यो हजुर ओके अब छ नि डाक्टर साहब जस्तो प्लास्टिक सर्जरी भन्छौँ प्लास्टिक सर्जरी भनेको प्लास्टिक नै हाल्ने हो कि शरीरमा प्लास्टिक नै प्रयोग गरेर चाहिँ यो अङ्गहरू बनाउने हो कि होइन 1% ब्याक हो टु नर्मल भन्छु त्यो टाइप 1% चाहिँ हो भन्छु 99% चाहिँ होइन ओके जस्तै अब कसैलाई चाहिँ अब ब्रेस्ट नै भनौँ न ठुलो बनाउनु मलाई त्यहाँ हामीले सिलिकन भन्दाखेरि अब तपाईँको युज गर्दाखेरि फरेन मेटेरियल्स त युज गरे त्यो पार्ट भयो जस्तै फिलरहरू भन्छौँ त्यो भनेको कसैको ओठलाई चाहिँ अलिकति बाक्लो मोटो जस्तो देखाउनु मन लाग्यो त्यहाँनिर हामीले जुन हाल्छौँ त्यो पनि बाह्य तत्त्व हो त्यो गर्दाखेरि चाहिँ कति चिजहरू चाहिँ बाह्य रूपहरू चाहिँ हामीले प्रयोग गर्छौँ भने धेरै जसो चाहिँ शरीरकै भागलाई चाहिँ पुनः प्रयोग गर्छौँ हेरफेर गरौँ या त भनौँ तलमाथि तिनीहरू गर्ने हो हजुर अल्टरेसन भन्न सकिन्छ हजुर जस्तो ब्रेस्टको कुरा यहाँले गर्नुभयो मैले अघि त्यहाँ सोध्न बिर्सेछु के अरे यो धेरै वुमेन लेडीहरूलाई चाहिँ प्रब्लम सायद ब्रेस्टको देखिन्छ क्या पछिल्लो समय जस्तो मान्छे धेरै मोटो भए पनि उनीहरूको त्यो मोटाइ अनुसारको ब्रेस्ट नहुने जसको कारणले गर्दाखेरि फिजिकल सेप चाहिँ बिग्रेको होइन त्यो देखिन्छ एकदम फिजिकल सेप बिग्रिँदासम्म चाहिँ हाम्रो नेपालीहरू खासै आउँदैनन् तर त्यसले प्रब्लम ल्याउँछ कस्तो भन्दाखेरि तपाईँको जब साइज ठुलो हुन्छ उनीहरूलाई काम गर्नलाई गाह्रो भयो बेन्डिङ गरेर गर्नुपर्ने कामहरू बढी भयो भने अर्को कुरा चाहिँ त्यो फोल धेरै भइसकेपछि पसिनाहरू आएर चाहिँ तपाईँको छालामा चाहिँ घाउहरू भइराख्ने तिनीहरू भइसकेपछि हामीले त्यसलाई ब्रेस्ट रिडक्सन सर्जरी भन्छौँ यानि कि साइजलाई चाहिँ घटाइदिन सक्छौँ ब्रेस्टको साइजलाई चाहिँ घटाइदिन सक्छ त्यसले गर्दाखेरि उहाँहरू के त भन्दाखेरि ब्याक टु आफ्नो नर्मल फङ्सनमा त आउन सकिन्छ तर अब एक्सपोज गर्ने हो भने त्यहाँ दाग देखिन्छ ब्रेस्टमै दाग देखिन्छ किन भन्दाखेरि अब त्यो देखिने कत्तिको बनाउन सकिन्छ अघि नै भने जस्तो कस्मेटिक र रिकन्स्ट्रक्टिभ दिज आर टोटली डिफ्रेन्ट थिङ्स हो त्यसैले चाहिँ अब तपाईँले ब्रेस्टले गर्दाखेरि काम गर्न गाह्रो भयो त्यो ठाउँमा तपाईँलाई नर्मल फङ्सन ल्याउनुपर्छ त्यो कस्मेटिक होइन त्यो रिकन्स्ट्रक्टिभ हो यानि कि त्यहाँ दाग हुन्छ त्यति चाहिँ बुझ्नु पऱ्यो तर अब कस्मेटिक पार्टमा चाहिँ जस्तै अब तपाईँलाई कसैको चाहिँ स्तन सानो भयो उहाँलाई चाहिँ ठुलो बनाउनु मन छ त्यो भने अब तपाईँले सिलिकन नै हाल्ने हो भने पनि हाल्नु त पऱ्यो त्यो गर्दाखेरि तपाईँको भित्र छिर्ने बाटो त बनाउनु पऱ्यो शरीरको भित्र त्यो गर्दाखेरि अहिलेको माध्यम भने चाहिँ तपाईँको एक्जिला यानि कि काखीबाट चाहिँ सानो पल बनाएर चाहिँ त्यहाँबाट बाटो बनाएर चाहिँ ब्रेस्टसम्मको जुन ठाउँ छ त्यहाँ चाहिँ एरिया बनाएर तपाईँले त्यसलाई हालिदिन सक्नुभयो भने ब्रेस्ट ठुलो देखिने भयो प्लस बाहिरबाट हेर्दाखेरि तपाईँको दाग नदेखिने भयो तर एक्जिमाबाट कतैतिर खोज्न गयो भने त दाग त त्यहाँ हुन्छ डाक्टर साहब मैले यो बुझ्न खोजेको चाहिँ जस्तो ब्रेस्टको अघि यहाँले भन्नुभयो नि काम गर्न गाह्रो हुन्छ ठुलो भयो भने पनि सानो भयो भने पनि अब मान्छेलाई टेन्सनै हुन्छ जे भए पनि होइन अब जुन चाहिँ सिलिकनको प्रयोग गरेर हामी ठुलो बनाउन सक्छौँ भनेर यो ठुलो बनाउने कुरामा चाहिँ सिलिकनको प्रयोगले चाहिँ नि जस्तो कसैको त्यस्तो सेन्सिटिभ पार्टमा ब्रेस्ट त मान्छेको सेन्सिटिभ पार्ट हो नि सिलिकन राख्दाखेरि त्यसले साइड इफेक्ट कतिको गर्छ कसरी बस्नुपर्छ त्योबाट अब साइड इफेक्ट अघि नै भने जस्तो सबै कुराको हुन्छ कतिजनाको तपाईँको के भन्दाखेरि अब जुन लोकेसनमा राखेको हुन्छ त्यो माइग्रेट हुनसक्छ यानि कि अर्को ठाउँमा सर्न सक्छ त्यो एउटा पार्ट भयो भने सिलिकन त सिलिकनै हुन्छ नि एकदम उ हुँदैन नि तर सिलिकन जेल हुन्छ तर जुन हेर्दाखेरि चाहिँ हाम्रो जुन नर्मल ब्रेस्टकै जस्तो यदि तपाईँ टच गर्ने हुन्छ त्यही फिलिङ चाहिँ ल्याउँछ तर अघि नै भने जस्तो तपाईँको छालालाई चाहिँ तन्काउन सकिन्छ त्यो भनेको ग्रेजुअली तन्काउँदै लान सकिन्छ भने हाम्रो छाला पनि तपाईँले हेर्नुहुन्छ नि तान्न सक्नुहुन्छ सो यति छाला मैले अहिले फाल्न सक्छु होइन यानि कि यसलाई निकालेर फाल्न सक्छु नि यही छाला जति तन्किने हो त्यसको तल चाहिँ मैले यदि त्यति फुल्ने चिज राखिदिएँ भने छालाले त त्यति नकारात्मक असर त नआउने भयो तर यसको क्यापेबिलिटी भन्दा तपाईँले बढी गर्नुभयो भने चाहिँ जस्तो तपाईँको चाहिँ के त 150 ml अट्ने छ तर तपाईँ 200 ml हाल्नुहुन्छ भने त्यसको डेफिनेटली साइड इफेक्ट त आउँछ भने सिलिकन राखेर ठुलो बनाउन सकिन्छ हामीले यति चाहिँ बुझौँ अहिलेलाई त्यसले साइड इफेक्ट गर्न सक्छ तर अवेर हुनु पर्यो हजुर ओके अनि यो सँगसँगै जस्तो ठुलो उनीहरूको समस्या र सानो उनीहरूको समस्या हामीले जुन कुरा गऱ्यौँ नि जस्तो ब्रेस्ट ठुलो हुनेहरूको चाहिँ जसरी हामीले अब त्यसलाई चाहिँ कसरी सानो बनाउने अब त्यसको लागि भने चाहिँ एक्स्ट्रा जुन छ त्यसलाई घटाउने हजुर आँसु प्लस बोसोहरू भन्नु अब त्यो गर्दाखेरि चाहिँ मेनली के त ठुलो हुने बित्तिकै झोलिएको हुन्छ निपलहरू तल पुगेको हुन्छ त्यसलाई पार्टलाई चाहिँ हामीले माथि सार्न पर्यो प्लस अब त्यो जुन एक्स्ट्रा चिजहरू छ जस्तै तपाईँको लागि कत्रो बनाउने भन्ने आफ्नो इच्छा हुन्छ त्यो अनुसारको गर्दाखेरि चाहिँ अब त्यति भोल्युमको चाहिँ हामीले निकालेर फालिसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँको गर्दाखेरि
साइज श्रिङ्क हुने भयो। ओके अब यो क्रममा चाहिँ के त फेरि त्यहाँ घाउ त भयो, घाउलाई निको बनाउनलाई चाहिँ जुन अप्नाउनु पर्ने आफ्नो ठाउँहरू छ त्यो चाहिँ तपाईँले अप्नाउनु पर्ने हुन्छ। ओके, यो चाहिँ सर्जरी मार्फत निको बनाउन सकिन्छ। अब धेरै महिलाहरूको समस्या चाहिँ यो पनि देखेको छ। तपाईँले कतिको गर्नुभएको छ यो सर्जरी? धेरै महिलाहरूको गर्नुभएको छ? धेरै कम नै भनौँ, किनभने आउनु नै हुन्न नि त। यस उहाँहरू यता अर्को कुरा कस्मेटिकतिर चाहिँ अब जानुहुन्छ। अर्को कुरा चाहिँ के त भन्दाखेरि हाम्रोमा चाहिँ अलिकति लाज भन्ने चिजहरू चाहिँ बढी छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ खासै आउनुहुन्न। यदि अब त्यो समस्याले चाहिँ निकै गाह्रो बनायो, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ निकै समस्यामा परे त्यसपछि मात्रै आउनुहुन्छ, नभए चाहिँ युजली चाहिँ दे जस्ट हाइड इट। ओके, अब यो समस्या यही त छ नि, यो कारणले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम पनि भएको हुनसक्छ होइन? हजुर। ओके डाक्टर साहब, अब यति धेरै एकदमै इन्फर्मेटिभ चाहिँ यहाँले चाहिँ कुराहरू गरिदिनु भयो होइन, थ्याङ्क यू।